नमस्कार, म मुकुन्द राज ढकाल, म्याथमेटिक्स टिचर। आज म भाइ बहिनीहरूलाई कक्षा 7 को ज्यामिति अन्तर्गत ट्रायंगल, क्वाड्रिलेटरल र पोलिगन अथवा त्रिभुज, चतुर्भुज र बहुभुजका बारेमा केही अभ्यासहरू, केही वर्कआउट इक्जाम्पलहरू छलफल गर्न लागिरहेको छु। सम्पूर्ण भाइ बहिनीहरूलाई पेन एन्ड पेन्सिल लिएर, पेन एन्ड पेपर लिएर चाहिँ तयारी अवस्थामा रहन, लगायत प्यारेन्ट्सहरूलाई पनि आफ्ना बच्चाहरूलाई गाइड गरिदिनु हुनुको लागि अनुरोध गर्दछु। र यो अभ्यास सुरु गर्नुभन्दा अगाडि म हाम्रो 7 क्लासको दोस्रो अभ्यासमा दिएको छ। योभन्दा अघिल्लो क्लासमा हामीले कुरा गरेका छौँ विशेष गरी क्वाड्रिलेटरलको बारेमा अथवा चतुर्भुजको बारेमा, यसका प्रकारहरूको बारेमा। अनि त्यहाँ मैले भनेको थिएँ अघिल्लो क्लासमा कि हामीले हाम्रो कोर्समा 7 क्लासको कोर्समा क्वाड्रिलेटरल अन्तर्गत 4वटा टाइप्सहरू फेरि मैले सम्झाएँ एकपटक। प्यारालेलोग्राम भनेको समानान्तर चतुर्भुज, भाइ बहिनीहरू याद गरेर फेरि सम्झ्यौ है, प्यारालेलोग्राम। अनि दोस्रोमा रेक्टेङ्गल, आयत, अनि तेस्रोमा वर्ग, स्क्वायर, वर्ग, र चौथोमा रम्बस अथवा त्यसलाई चाहिँ समबाहु चतुर्भुज भनिन्छ। हो, यो 4वटा फिगर्सहरूको बारेमा अथवा क्वाड्रिलेटरलको बारेमा, यसका प्रोपर्टिजहरूको बारेमा हामीले अघिल्लो क्लासमा छलफल गरेका थियौँ। र भाइ बहिनीहरूलाई मैले एकपटक फेरि यो सम्झाएँ। त्यहाँ स्लाइडमा हेर त भाइ बहिनीहरू, फर्स्टमा क्वालिटिज अफ अ प्यारालेलोग्राम हेरिरहेको छु। अस्ति जुन हामीले हेरेकै हो क्वालिटिज अफ प्यारालेलोग्राम अथवा समानान्तर चतुर्भुजका विशेषताहरू, यसका गुणहरू। फर्स्टमा हेर, अपोजिट साइड्स अफ अ प्यारालेलोग्राम आर इक्वल है, समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू बराबर हुन्छन्। अब हाम्रो यो अभ्यास गर्दा यिनीहरूले काम दिन्छ है। अपोजिट साइड्स अफ अ प्यारालेलोग्राम आर इक्वल, समानान्तर चतुर्भुज जसलाई मैले भनेको थिएँ सच पनि भनिन्छ, सचका सम्मुख भुजाहरू चाहिँ बराबर हुन्छन्, सचका सम्मुख भुजाहरू बराबर हुन्छन्। र दोस्रो क्वालिटी हेरौँ है, दोस्रो गुण हेरौँ, अपोजिट एङ्गल्स अफ अ प्यारालेलोग्राम आर इक्वल है, अपोजिट एङ्गल्स अफ अ प्यारालेलोग्राम आर इक्वल भनेको समानान्तर चतुर्भुजका सम्मुख कोणहरू बराबर हुन्छन्। अपोजिट एङ्गल्स है, अपोजिट एङ्गल्समा सम्मुख आमुन्ने सामुन्ने पर्ने कोणहरू जहिले पनि के हुन्छ त, बराबर हुन्छ। दुईटा भयो, फेरि याद गरौँ है, अपोजिट साइड्स अफ प्यारालेलोग्राम आर इक्वल मतलब समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू बराबर हुन्छन्। दोस्रो, अपोजिट एङ्गल्स अफ प्यारालेलोग्राम आर इक्वल, समानान्तर चतुर्भुजका सम्मुख कोणहरू के हुन्छ त, बराबर हुन्छ। र तेस्रो हेरौँ त, थर्ड, डायगोनल्स अफ प्यारालेलोग्राम बाइसेक्ट इच अदर। डायगोनल्स मैले यो पनि छलफल गराएको थिएँ। चतुर्भुजको चाहिँ अपोजिट भर्टेक्सहरू अथवा बिन्दुहरू जोड्ने रेखा के हो त, डायगोनल्स, विकर्ण हो नेपालीमा। त्यसैले समानान्तर चतुर्भुजका विकर्णहरू एक आपसमा समद्विभाजन भएका हुन्छन्, भनेको बराबर पारेर मतलब दुईटै डायगोनलको चाहिँ मिड पोइन्ट पारेर चाहिँ बाइसेक्ट भएका हुन्छन्। डायगोनल अफ प्यारालेलोग्राम बाइसेक्ट इच अदर। ल, यी 3टा क्वालिटिज अफ प्यारालेलोग्राम। अब भाइ बहिनीहरू अर्को पनि सकिजाउँ है, रेक्टेङ्गल, जुन हाम्रो अस्ति क्लासमा हामीले छलफल गरेका थियौँ। क्वालिटिज अफ अ रेक्टेङ्गल, आयत, रेक्टेङ्गल, आयतका गुणहरू। मैले आयतको डिफाइन त अस्ति पनि गरेको थिएँ। सम्मुख भुजाहरू बराबर भइकन एउटा कोण 90 डिग्री अथवा राइट एङ्गल भएको के अरे क्लोज्ड फिगर बन्द आकृति रेक्टेङ्गल हो है। यसको क्वालिटिज फर्स्टमा, अल एङ्गल्स अफ रेक्टेङ्गल आर इक्वल है, अल एङ्गल्स अफ रेक्टेङ्गल आर इक्वल। यो रेक्टेङ्गलका सबै एङ्गल्सहरू बराबर हुन्छ। यसको मतलब यो हो कि सबै 90 डिग्रीको हुन्छन् है। अल एङ्गल्स अफ रेक्टेङ्गल्स आर इक्वल। दोस्रो हेर, अपोजिट साइड्स अफ रेक्टेङ्गल आर इक्वल, अपोजिट साइड्स अफ रेक्टेङ्गल आर इक्वल। यो आयतका पनि सम्मुख मतलब भुजाहरू के अरे कोणहरू के हुन्छ त, बराबर हुन्छ, भुजा पनि बराबर हुन्छ। तिमी याद गरिराख, मैले भनेको पनि छु
प्यारालेलोग्राममा जे विशेषता छ त्यो विशेषता रेक्टेङ्गलमा हुन्छ। सबै रेक्टेङ्गलहरू के हुन् त प्यारालेलोग्राम हुन्। सबै आयतहरू चाहिँ के हुन् त समानान्तर चतुर्भुज हुन्। तर सबै समानान्तर चतुर्भुजहरू फेरि आयत हुँदैन। आयत हुनको लागि कुनै पनि समानान्तर चतुर्भुजको एउटा कोण चाहिँ 90 डिग्री हुनैपर्छ। त्यो छलफल गरिसकेका थियो। अर्को डायगोनल्स आर बाइसेक्टेड इच अदर भनेको यसका विकर्णहरू एक आपसमा चाहिँ नै बाइसेक्टेड भनेको 90 डिग्री कोण बनाएर काटेका हुन्छन्। अनि डायगोनल्स अफ रेक्टेङ्गल आर इक्वल र यसका विकर्णहरू पनि के हुन्छन् त आपसमा बराबर हुन्छन् है। र अर्को भाइ बहिनीहरू स्क्वायर अल साइड्स अफ स्क्वायर इक्वल। स्क्वायर त सबै भुजा साइजहरू बराबर भएको त हो नि होइन। यसको भुजाहरू चाहिँ सबै के हुन्छ बराबर हुन्छ। डायगोनल बाइसेक्टेड राइट एङ्गल यसका विकर्णहरू चाहिँ 90 डिग्रीको कोण बनाएर काटिएका हुन्छन्। डायगोनल स्क्वायर बाइसेक्ट इच अदर परपेन्डिकुलरली होइन परपेन्डिकुलरली काटेका हुन्छन्। डायगोनल स्क्वायर बाइसेक्ट द भर्टिकल एङ्गल्स यसको विकर्णले चाहिँ शीर्ष कोणलाई आधा गर्छ अथवा बाइसेक्ट गर्छ। र लास्ट वान जुन अस्ति क्लासमा थियो हामीले छलफल गरेको अल साइड्स अफ रोम्बस आर इक्वल भनेको समबाहु चतुर्भुजका पनि सबै भुजाहरू के हुन्छ त बराबर हुन्छ। फरक यति हो तिमीलाई फेरि याद गरिराख। यो र के अरे स्क्वायर एउटै देखिन्छ नि तर स्क्वायरको चाहिँ 90 डिग्री हुन्छ सबै एङ्गल्सहरू तर यसको 9 हुन्छ। यसको मतलब स्क्वायर भनेको रोम्बस हो तर सबै रोम्बसहरू स्क्वायर हुँदैन अथवा वर्ग हुँदैन है। अर्को जाऊ अपोजिट एङ्गल्स अफ रोम्बस आर इक्वल है। अब अपोजिट एङ्गल्सहरू यसको के हुन्छ त बराबर हुन्छ। डायगोनल अफ रोम्बस बाइसेक्ट इच अदर परपेन्डिकुलरली जस्तै स्क्वायरको जस्तो होइन स्क्वायरको जस्तो यसका विकर्णहरू एक आपसमा 90 डिग्रीको कोण बनाएर चाहिँ काटेका हुन्छन् अथवा परपेन्डिकुलरली काटिएका हुन्छन्। डायगोनल रोम्बस बाइसेक्ट भर्टिसिस एङ्गल र यसले पनि है रोम्बसको पनि अथवा समबाहु चतुर्भुजको विकर्णले पनि भर्टिकल एङ्गल्सलाई अथवा जहाँबाट त्यो गएको हुन्छ डायगोनल त्यसले ठिक दुई भागमा बाँडेको हुन्छ। 40 छ भने 20-20 80 छ भने 40-40 है त्यसरी दुई भागमा डिभाइड गरेको हुन्छ। र भाइ बहिनीहरू यो कुराहरू मैले अस्तिको क्लासमा पनि छलफल गरेको थिएँ फेरि आज सम्झाएँ। अब यिनी प्रोपर्टिजहरू है एप्लाई गरेर हामी अब यहाँ सल्भ गर्छौँ जुन हाम्रो सेकेन्ड अभ्यासमा दिएको छ है सेकेन्ड अभ्यासमा दिएको छ। र अब यसपछि यो फर्स्टमा पहिलो 1 नम्बरमा ए नम्बरमा मैले लेखेको थिएँ एउटा इक्जाम्पल यहाँ हेर एबिसिडी वाट इज दिस तिमी चिनिहाल्छौ। यो रेक्टेङ्गल हो अथवा प्यारालेलोग्राम हो अथवा चाहिँ स्क्वायर हो अथवा रोम्बस हो त हेर त ABCD गुड दिस इज प्यारालेलोग्राम। यो के हो त समानान्तर चतुर्भुज हो र यहाँ AB बराबर कति दिएको छ हेर राम्ररी है त। हियर गिभन वाट AB इक्वल टु वाट 8 सेन्टिमिटर। लिस्ट गर्दा पनि अहिले मैले बुझ्नको लागि लिस्ट गर्दै होइन तिमी लिस्ट नगरी गर्दा पनि हुन्छ। AB बराबर कति दिएको छ त 8 सेन्टिमिटर। फेरि मलाई भन BC इक्वल टु कति छ 10 सेन्टिमिटर है। BC इक्वल टु कति छ त 10 सेन्टिमिटर। म यही एको गरिदिँदैछु ल अहिले यहाँ भनेर। अब हामीले यहाँ देखिरहेको छु मैले माथि फाइन्ड द भ्यालु अफ x, y and z फ्रम द गिभन फिगर्स भनेको छु है। यहाँ तिमीले x र y को भ्यालु फाइन्ड गर्नुपर्ने ध्यान दिएर है त। x भनेको CD इक्वल टु वाट which is given here x and AD equal to what which is given here y। र यहाँ CD equal to x equal to what एउटा अर्को AD भनेको मैले y इन्डिकेट गरेको छु y equal to what। ल यो लिस्टिङ नगर्दा पनि हुन्छ तिमीहरूले है भाइ बहिनीहरू। मैले यहाँ चाहिँ क्लियर हुन्छ भनेर यसलाई लिस्टिङ गरिदिएँ। AB equal to 8 सेन्टिमिटर क्वेसन हो। BC equal to 10 सेन्टिमिटर यो पनि के हो त क्वेसन हो। CD र AD हामीले फाइन्डिङ गर्नुपर्ने र हामीले जुन अघि छलफल गरेका क्वालिटिज अफ प्यारालेलोग्राम यहाँ अब काम थियो के हो त यसका सम्मुख भुजाहरू बराबर हुन्छन्। अपोजिट साइड्स अफ प्यारालेलोग्राम आर इक्वल। त्यस्तो केही गर्नै पर्दैन। यहाँ सुरुमा फिगर हेर्दा यो कसरी गर्ने भनेर हामी डर लाग्छ नि। त जुन क्वालिटिजहरू छ हामीले अघि हेऱ्यौँ त प्रोपर्टिजहरू हेऱ्यौँ यसका विशेषता गुणहरू हेऱ्यौँ त्यो याद गरेर हेर त सिधै डाइरेक्टली तिमीले हेर्न सक्छौ x इक्वल टु 8 सेन्टिमिटर। वाइ दिस बिकेम किनभने बिकज दिज आर द अपोजिट साइड्स अफ
प्यारालेलोग्राम बुझ्दैछ कि कन्फ्युज भयो फेरि हेर x इक्वल टु 8 अथवा AB इक्वल टु CD है AB इक्वल टु CD because these are the opposite sides of parallelogram as well as AD equal to BC यी पनि opposite sides of parallelogram हो अनि AD equal to BC equal to 10 cm because these are also the opposite sides of parallelogram त्यसैले मैले लेखेँ नाउ है अब पहिला x को भ्यालु फाइन्ड गर हेर त x भनेको CD हो नि CD equal to AB है किन यस्तो हो भन त यहाँ रिजन लेख्दा पनि भयो opposite sides of a parallelogram है हेर त CD equal to AB CD equal to AB these are the opposite sides of parallelogram therefore हेर त CD what given here x CD is given here x equal to AB is given what AB is given 8 centimeter which is the required value सक्यो त x को मान फाइन्डिङ भइसक्यो x equal to 8 centimeter न यसै गरी अब फेरि AD फाइन्ड गर है AD अगेन हैन फेरि भन फेरि AD इक्वल टु व्हाट BC किन यस्तो भयो चाहिँ फेरि है AD इक्वल टु BC किन भयो त यो these are also opposite sides of a parallel same right opposite sides of a parallelogram these are also opposite sides of parallelogram अब मलाई भन त AD what given here AD is given here y therefore y equal to the measurement of BC is given here 10 centimeter this is also required answer here x equal to 8 you can directly write and give reason y equal to 10 कुरो बुझ्नु सिधै लेख्दा पनि भयो x equal to 8 centimeter these are opposite sides of parallelogram as well as y equal to 10 centimeter these are also opposite sides of parallelogram यसरी हामीले डाइरेक्टली यसलाई लेख्न सक्यौं यो एउटा प्रब्लम हामीले सल्भ गर्यौं अब यस्तो बुकहरु पनि दिएको छ भाइ बहिनीहरुले प्र्याक्टिस गर्ने है त ल अब मैले यसलाई रिपिट गरिन है हामीले यो गरिसक्यौं अब म फेरि सेकेन्ड प्रब्लम त्यो मैले बी नम्बरमा एउटा लेखिदिया छ भाइ बहिनी त्यो हेर्नको लागि पनि रिक्वेस्ट गरे अनि म त्यो सल्भ गर्न लागिरहेको छु सेकेन्डमा है त दोस्रोमा लुक ABCD also given what is this parallelogram or not these are given parallel है AD parallel BC AB समानान्तर BC as well as AB parallel CD AD र BC समानान्तर छ त्यसै गरी अर्को AB र CD र AD र BC आपसमा के छ त प्यारलल छ भने यो पनि प्यारालेलोग्राम हो अब प्यारालेलोग्राम भइसकेपछि यसको अहिले हामीले गर्यौं अपोजिट साइड्स आर इक्वल भनेर अब यहाँ हेर यहाँ चाहिँ के दिएको छ भने AO इज गिवन मैले यो सुरु गरे ल AO इज गिवन व्हाट लुक हियर AO is given 4 centimeter there 4 centimeter BO is given 6 centimeter here we are going to find the value of x and y x means what OC the measurement of OC equal to x equal to what हामी यहाँ के रे OC को भ्यालु फाइन्ड गर्न लागिरहेका छौं OD equal to y equal to what अनि OD को पनि भ्यालु फाइन्डिङ गर्न लागिरहेका छौं ल भन यो कसरी गर्ने अब गुड त्यो हामीले अघि हेरेको प्यारालेलोग्रामको लास्ट क्वालिटी जुन थियो त्योसँग रिलेटेड छ त्यो के भनेको थियो र त चाहिँ समानान्तर चतुर्भुजका विकर्णहरू आपसमा समद्विभाजन भएका हुन्छन् के ठिक्क बराबर भाग राखेर काटेका हुन्छ के यिनीहरू कति त्यति मात्र एउटा पोइन्ट याद भयो भने आफै आइहाल्छ केही कुनै ठुलो हिसाबै गर्नु पर्दैन लास्ट हेर्दा कत्रो फिगर छ नि हैन त त्यस्तो कन्फ्युज नहुनु
त्यो थर्ड क्वालिटी जुन अघि हामीले हेर्यौँ त्यो जुन तेस्रो गुण तेस्रो विशेषता समानान्तर चतुर्भुजका विकर्णहरू भनेका सम्मुख यी भर्टेक्सहरू जोड्ने अथवा यी शीर्षबिन्दुहरू जोड्ने रेखाहरू आपसमा समद्विभाजन सम भनेको बराबर दुई भनेको दुई भाजन भनेको भागमा बाँडिएका हुन्छन् मतलब यो एओ बराबर ओसी हुन्छ अझै बाहिर ध्यान दियो है कन्फ्युज हुँदैछौ कि एओ बराबर ओसी हुन्छ र बिओ बराबर ओडी हुन्छ ल भन त अब यक्स को मेजरमेन्ट कति हुन्छ त अब व्हाट इज द भ्यालु अफ यक्स इजिली तिमी भन्न सकिहाल्छौ यक्स इक्वल टु 4 सेन्टिमिटर एज वेल एज टेल मी द भ्यालु अफ वाइ गुड वाइ इक्वल टु अल्सो 6 सेन्टिमिटर बिकज समानान्तर चतुर्भुजका विकलहरू समद्विभाजन भएका हुन्छन् अथवा डायगोनल्स अफ प्यारालोग्राम बाइसेक्टेड इच अदर है यिनीहरू आपसमा चाहिँ समान इक्वल पारेर चाहिँ के भएका हुन्छन् त बाइसेक्ट गरेका हुन्छन् अथवा काटिएका हुन्छन् होइन त्यसैले यहाँ अब मैले लेखेँ है ओडी बराबर नाउ लुक हियर ओडी इक्वल टु ओबी भनिदिउँ है रिजन नेपाली लेख्यो भने बिकज सच है सचका विकर्णहरू आपसमा समद्विभाजन भएर काटिएका हुन्छन् गुड सचका विकर्णहरू आपसमा समद्विभाजन भएर काटिएका हुन्छन् अथवा डायगोनल्स अफ प्यारालोग्राम आर बाइसेक्टिङ बाई मेकिङ इक्वल सेप और इक्वल डिस्टेन्स होइन यहाँ चाहिँ बराबर दूरी पारेर चाहिँ अथवा आपसमा चाहिँ बाइसेक्ट भएका हुन्छ यिनीहरू मिड पोइन्ट पारेर एसी को मिड पोइन्ट ओ हुन्छ बीडी को मिड पोइन्ट पनि ओ हुन्छ हो त्यसरी काटिएका हुन्छन् अब यहाँ भन मलाई ओडी ओडी हियर गिभन वाइ वाइ इक्वल टु ओबी 6 सेन्टिमिटर सकिएको त काम द मेजरमेन्ट अफ वाइ इक्वल टु अथवा ओडी बराबर कति आयो त 6 सेन्टिमिटर अब मलाई यसै गरी यक्सको पनि भन एगेन है फेरि ओसी इक्वल टु ओए यसको पनि रिजन त्यही माथिको सेम लेख है सचका विकर्णहरू आपसमा समद्विभाजन भएर काटिएका हुन्छन् अब मलाई भन त ओसी हियर ओसी के हो ओसी भने गुड यक्स यक्स इक्वल टु ओए भने कति हो त अब 4 therefore यक्स इक्वल टु 4 सेन्टिमिटर वाइ इक्वल टु 6 सेन्टिमिटर जुन हामीलाई चाहिएको आन्सर हो वान टाइम एगेन भाइ बहिनी एकपल्ट फेरि यिनीहरूलाई हेरौँ हामी है त यहाँ समानान्तर चतुर्भुज छ दुईटा विकर्ण आपसमा ओ बिन्दुमा काटिएका छन् हामीले यक्स र वाइको मेजरमेन्ट अथवा मान पत्ता लगाउनु पर्नेछ ए बराबर गिभन हियर 4 सेन्टिमिटर बिओ इक्वल टु गिभन हियर 6 सेन्टिमिटर हामीले ओसी को भ्यालु फाइन्डिङ गर्नुपर्नेछ अनि अर्को ओडी को भ्यालु चाहिँ फाइन्डिङ गर्नुपर्नेछ र हामीले ओडी इक्वल टु ओबी अगाडि ठिक अगाडि हामी छलफल गरेका छौँ सचका विकर्णहरू चाहिँ आपसमा समद्विभाजन भएका हुन्छन् मतलब यो ओ चाहिँ एसी को पनि मिड पोइन्ट हुन्छ बीडी को पनि के हुन्छ त मिड पोइन्ट हुन्छ त्यसैले हामी लेख्न पायौँ ओडी इक्वल टु वाट ओडी इक्वल टु ओबी वाइ इक्वल टु 6 डाइरेक्टली तिमी लेख्न पनि पायौ एज वेल एज यक्स इक्वल टु यक्स भने के हो त ओसी लुक हियर यक्स इक्वल टु ओसी ओसी इक्वल टु एओ अथवा ओए यक्स इक्वल टु 4 सेन्टिमिटर हामी लेख्न पायौँ जुन हाम्रो समानान्तर चतुर्भुजसँग सम्बन्धित एउटा प्रब्लम हामीले गऱ्यौँ यो सको अब भाइ बहिनीहरू अर्को थर्ड प्रब्लममा हामी जाउँ है त सी नम्बरमा सीमा क्वेसन हेर सारा पनि म एउटा यहाँ फिगर बनाइदिएँ र यहाँ 45 डिग्री छ ल यसरी दिएको हुन्छ भाइ बहिनीहरू
जुन हेर्दा अब तिमीलाई डायगोनल दिएको छ कसरी गर्ने कन्फ्युज पनि भइरहेको होला हैन छैन जुन अघि हामीले स्क्वायरको जुन क्वालिटिजहरु हेर्यौं नि त स्क्वायरको क्वालिटिजहरु चाहिँ थोरै मात्र याद गर्यो भने आफै सल्भ सकिहाल्छ यो ठुलो प्रब्लमै छैन इजी हो यो त जुन हामी अहिले जुन यो सेकेन्ड टपिक हेर्दै छौं दोस्रो युनिट हैन सबै धेरै सजिलो छ तिमी थोरै अलिकति बुकहरु पनि हेर्ने ध्यान दिने क्वालिटिजहरु चाहिँ नि गर्ने गर भने भइहाल्छ र यहाँ पहिला म x को भ्यालु फाइन्ड गर्न लागिरहेको छु भन्न सक्छु यो वर्ग हो त तिमीलाई थाहा छ वर्गका सबै भुजाहरु के हुन्छ बराबर हुन्छ एउटा कोण पनि 90 डिग्री हुन्छ अरु अरु विशेषता र गुणहरु हेर्दै जाऊ त गुड एउटा त हामीले भनिया थियो नि यो डायगोनलले चाहिँ शीर्ष कोणलाई के गरे हुन्छ त ठीक बराबर दुई भागमा बाँडेको हुन्छ भने हामी x इक्वल टु डाइरेक्टली कति लेख्न सक्छौं त 45 डिग्री लेख्छ x इक्वल टु कति त 45 डिग्री हियर x इक्वल टु तिमी सिधै कति लेख्न पाए त 45 डिग्री व्हाई दिस बिकेम भन्दा diagonals bisect the vertical angle डायगोनलहरुले के गर्छ त भर्टिकल एंगलहरु चाहिँ बाइसेक्ट गर्छ ठीक दुई भागमा डिवाइड गरिदिन्छ र यसैलाई भाइ बहिनीहरु अलिकति तिमीहरु हेर एंगल DAC इक्वल टु एंगल CAB गरेर लिस्टिङ गरे भने झन् बेस्ट भयो है त मैले यहाँ सिधै यो x इक्वल टु 45 लेखेको छु नि x भनेको त के हो त एंगल DAC or CAD इक्वल टु एंगल BAC or CAB that mean x इक्वल टु कति त 45 डिग्री अब टेल मी द भ्यालु अफ y भन्न सक्छौ यसै गरी भने नि वान एंगल 90 डिग्री भएपछि सबै एंगल्सहरु चाहिँ 90 डिग्री नभए त के रे स्क्वायरै हुँदैन तिमीले देखाएको छैन अरु त तर सबै के हुन्छ त इक्वल भन्ने बित्तिकै 90 डिग्री भइहाल्छ भने यो y इक्वल टु z इक्वल पनि त्यही 45 डिग्री नै हो के दुईटै बराबरै छ त्यसले हामी यो पनि लेखौं y इक्वल टु z इक्वल टु पनि कति त 45 डिग्री यो चाहिँ किन भयो त त्यही सेम रिजन डायगोनल्स बाइसेक्ट द वर्टिकल एंगल्स है डायगोनल्स बाइसेक्ट द vertical angle diagonals the vertical angles ल भाइ बहिनी सकियो दुईटा आन्सर भयो x इक्वल टु 45 डिग्री र y इक्वल टु z इक्वल टु पनि कति त 45 डिग्री दुईटा प्रब्लमहरु र भाइ बहिनीहरुलाई म अर्को एउटा प्रब्लम पनि इन्गेज गराएँ लास्ट प्रब्लम आजको हैन अनि त्यसपछि हामी होमवर्कहरुबाट छलफल गर्छौं छोटो छ डी मा अर्को प्रब्लम हेर यहाँ हेर एउटा फिगर मैले जुन बनाएको छु हैन यो फिगरमा ध्यान दिऊ Here find the value of x, y and z. What is this? Is this square? No. यो स्क्वायर होइन हैन स्क्वायर होइन यो के हो त रम्बस हो all sides are equal मैले भनि पनि राखेको छु जब एउटा रम्बस छ त्यसको एउटा कोण एउटा एंगल चाहिँ 90 डिग्री हो भने त्यो स्क्वायर हुन्छ तर 90 डिग्री छैन हैन एउटा 90 डिग्री छैन भने र सबै साइड्सहरु इक्वल छ भने त के हुन्छ त रम्बस हुन्छ त्यसैले म भनेको पनि छु all rhombus are not squares but all squares are rhombus है सबै वर्गहरु के हो त समबाहु चतुर्भुज हो तर सबै समबाहु चतुर्भुजहरु चाहिँ वर्ग हुँदैन वर्ग हुनको लागि त्यस्तो समबाहु चतुर्भुज चाहियो त्यसको एउटा कोण चाहिँ के हुनु पर्यो एउटा एंगल चाहिँ 90 डिग्री हुनु पर्यो र यो पनि अब त्यही सेम इजी छ मैले रम्बसको पनि क्वालिटिजमा अघि भर्खरै हामीले हेर्यौ नि हैन यसको अपोजिट एंगल्सहरु बराबर तिम्रो के रे समानान्तर चतुर्भुज प्राय जे गुणहरु छन् रेक्टेंगलका जे गुणहरु छन् स्क्वायरका अधिकांश गुणहरु सबै यो रम्बसमा त हुन्छ नि हैन त्यसैले यसका अपोजिट साइड्सहरु के हुन्छ त इक्वल हुन्छ अनि x को भ्यालु फाइन्डिङ गर्न चाहिँ हेर x को भ्यालु फाइन्डिङ गर्न चाहिँ x र 120 डिग्री कस्ता हो त को इन्टिरियर एंगल्स हो हैन अनि x इक्वल टु हामी x इक्वल टु 180 डिग्री माइनस 120 डिग्री इक्वल टु 60 डिग्री हैन किन बिकज दिज आर को इन्टिरियर एंगल्स अनि हामी y इक्वल टु 120 डिग्री
y equal to 120 degree. Why this became? These are the opposite angles of rhombus. In z equal to x equal to we have found here 60 degree. These are the required answer. र मैले मात्र भाइ बहिनीहरुले एउटा होमवर्क दिए है भोलिको लागि राम्ररी सार्ने गर्ने प्यारेन्ट्सहरुलाई हैन अनि छलफल गर्ने अरु सरहरुलाई पनि देखाउने हैन प्र्याक्टिस गर्ने एउटा मात्रै गर find the value of x y z है from the given figure म एउटा फिगर दिन्छु त्यो बाट चाहिँ x y z को मान पत्ता लगाऊ यो ABCD एउटा सच हो ABCD एउटा सच हो दुईटा डायगोनल्स काटेको छ यो 30 डिग्री छ हैन यो x यो 80 डिग्री छ यो y अनि यो पनि 60 डिग्री छ अनि यो z है यी एंगल्सहरु x y z एंगल्सहरु चाहिँ फाइन्डिङ गरेर भोलि गर्ने र आजको क्लास यतिमै इन्डिङ हुन्छ फेरि अर्को क्लासमा हामी भेट हुने नै छौं